asta mă Khanda 2 ra ka ke chetra ani purna ruple khanda 3 ko chetra ma chunav prasar abhiyan lagbhag 100 baj bhanera kaam maile sidai sakepachi malai yesto pratit bhairakhecha ke ma mero janma bhumi ko marfat bata maile afno purana din haru ya balyakal kateko din haru ani ti sign haru jo atit ko yadika ma baddha cha ko madhyam bata ani भारतीय जनता पार्टी को जुन प्रकार को जन समर्थन छ साथै नरेन्द्र मोदी ज्यू हाम्रो सांसद राजु विष्ट अनि बंगालमा जुन प्रकारको लहर चलिरहेको छ भारतीय जनता पार्टी पक्षमा त्यो पार्टीगत अनि मेरो व्यक्तिगत आफ्नै पुरानो कतिवटा आन्दोलनसँग जोडिएको अतीत र नेतृत्वको मेरो आफ्नै अहिलेसम्म गरेको नेतृत्वको प्रतिफलहरू जुन समर्थन मैले देखिरहेको छु यो क्षेत्रबाट सबभन्दा धेर मत भाजपाको पक्षमा आउँदैछ मैले यो चुनावलाई सारै ठूलो चुनौतीको रूपमा लिइरहेको छैन त्यसले गर्दा दलको नाम तोक्न र उहाँहरूलाई अलिकति मेरो तर्फबाट लज्जित गर्न सायद मेरो संस्कारले मलाई दिदैन मलाई पहिलोचोटि बरु अरूको अरू साथीहरू चुनावमा लड्दाखेरि मलाई भय हुन्थ्यो त्यसैले म आफै चुनाव लडेको हुनाले गर्दा सायद धेर म अझै जमिनी स्तरमा प्रचार गरिरहेछु र त्यसले गर्दाखेरि मेरो अगाडि कुनै प्रतिद्वन्दी भन्दिनँ म त वकओभर पाएको जस्तो पो लागिरहेछ अब हेर्नुहोस् एउटा जनसभा यदि हामीले एउटा बुथमा गरे भने म फेरि दोहोऱ्याउँ छु एउटा बुथमा एउटा जनसभा गरे भने लगभग कति 50 देखि 100 मानिस तर त्यो बुथमा हामीले जमिनी स्तरमा हेर्यो भने प्राय प्राय हजार भोटर्स हुन्छन् जसमा 700 देखि 800 भोट कास्ट हुन्छ यानि कि 700 देखि 800 भोट कास्ट हुने ठाउँमा 50 जना एउटा प्रार्थीको माने जनसम्बोधनमा छ अनि 70 जना अर्को पार्टीको जनसमर्थन माने जनसम्बोधन अनि कता कता प्रलोभनहरू पनि यस बिचमा हामी आएको छाएको देख्दैछौँ कतिपय सहुलियतहरू अन्तिम चरणमा आएर जनसमर्थन पाउनको निम्ति घर घरमा पुर्याएको देख्दैछु उहाँहरूको बाध्यता हो कसैको काम रोकेर बसेको छ कसैको जब कार्ड उनीहरूले खोसेर राखेका छन् कतिजनालाई प्रलोभन देखाएका छन् अहिले पनि कति ठाउँमा च्यादर बाँड्ने सिआई सिट बाँड्ने सिन्टेक्स बाँड्ने के कामहरू भइरहेछ सो त्यसो गर्दाखेरि एक प्रकारले मधेसतिर जुन चाहिँ हुन्छ त्यही संस्कार चाहिँ पार्न सुरु गर्दैछ साथीहरूले भाडा दिएर खाना दिएर केही आर्थिक सहयोग गरेर जनसमर्थन बटुल्ने जुन चाहिँ कुरा गरिरहेछ मत दान गरिन्छ मतको व्यापार गरिँदैन र मैले व्यापार नगरेकोले भन्नुले गर्दा होला समर्थन अलिक थोरै भएको जस्तो देखिन्छ त्यो चाहिँ एकदमै बढाई भ्यू विहङ्गम दृष्टिबाट तपाईँले भन्नुहुँदैछ तर जमिनी स्तरमा म जब घर दैलो अभियानमा गएँ कतिजनाले त आफ्नो आफ्नो बाध्यता बताए पनि तर अहिले पोस्टल ब्यालट भइरहेछ अनि जति पनि बुजुर्गहरूको भोट भइरहेछ अनि विकलाङ्गहरूको भोट भइरहेछ त्यो भोटको आँकडा अब तपाईँहरूले अलि परोक्ष रूपमा लिनुभयो भने थाहा पाउनुहुन्छ कि भाजपाले या सुब्रतले कति भोट पाइरहेछ त्यो समय चाहिँ साइलेन्ट भोटर त त्यो समय नै हुन्थे तर उनीहरूकोमा विकल्प हुने थिएन होइन एउटा दोकानमा एउटै मात्रै सामान छ अर्को दोकान त्यो सामान छँदैछ भने त्यही दोकानबाट किन्नु पऱ्यो नि त त्यस्तो अवस्था थियो होइन अरू कुनै दलले त कुनै जनसभा नै गर्दैन थियो नि त अहिले चाहिँ अब पक्का गणतन्त्र चाहिँ भाजपाको मार्फतबाट फैलियो अनि त्यो सो हुँदाखेरि चाहिँ जब विकल्प धेरै हुँदाखेरि केही समर्थक एउटा दलमा केही समर्थक अर्को दलमा त्यो केवल त्यो दलका समर्थकहरूको मात्रै उपस्थिति हो अनि साइलेन्ट भोटरले त 2019 देखाइसकेको छ कि भाजपामा उभिनु चाहिँ कति हाम्रो भविष्यको निम्ति सुरक्षित र उभिनुको कारण कति चाहिँ दृढ कारणहरू छ त्यो चाहिँ 2019 सोच्नु अनि त्यही नै यो वर्ष पनि दोहोरिन्छ किनभने बङ्गालमा पनि यति त बुझिसकेको छन् पार्टीको मानिसले बङ्गालमा पनि भाजपाको सरकार आउँदैछ दिल्ली पनि भाजपाको सरकार आउँदैछ माग्ने हामी हौ दिने दिल्ली सरकार हो 24 बजे दिल्लीकैमै सरकार हुनेछ यसर्थ यसपालि चाहिँ बङ्गालपन्थीलाई भोट दिनु भनेको चाहिँ गोर्खाल्यान्डको आन्दोलन र अनि जम्मै सहितको सपनालाई चाहिँ बङ्गोपसागरमा हाल्नु हो यति चाहिँ साइलेन्ट भोटरले बुझेको छ सर तपाईँ विमल खेमाबाट टिकट नपाउने त्यस्तो अनुभव भएर नै बिजेपीमा गएको भन्ने एउटा हल्ला छ यो विषयमा यो कसले भन्दैछन् कसले भन्दैछन् हजुर यो कुरामा चाहिँ तपाईँ के छ भने स्पष्ट गरिदिनुहोस् यो स्पष्ट गरिदिनु के आवश्यक यानि कि भाजपामा कोही प्रार्थी थिएनन्
भाजपाको कोही प्रार्थी नै थिएन विमल खेमामा हेर्नुहोस् विमल खेमामा म अन्तिम दिनसम्म यस कारण बसेँ सुन्नुहोस् म भनिदिइराखिदिन्छु मैले एउटा मित्र धर्म निभाउनु बसेको राजधर्म त मैले 2017 नगरपालिकाको चेयरम्यानको पद छोडिदिएँ त्यसपछि जम्मै साथीहरूलाई कहीँ न कहीँ सम्हालेर राखेर बसेँ अनि साथीहरू माने जब बङ्गाल फर्केर आएँ उहाँहरूलाई बङ्गाल फर्किनुको कारण प्रेस मार्फत सबैलाई बुझाएर मैले राजधर्म निभाएपछि अब जम्मै मित्रहरू घर फर्किन् आन्दोलनमा सँगै सङ्ग्राम गरेका साथीहरू घर फर्किन् त्यो दिनसम्म चाहिँ मैले मित्र धर्म निभाएपछि अब चाहिँ म मेरो हिस्साको राजनीति गर्छु अब चाहिँ म चाहिँ नेतृत्वले आफूभन्दा शीर्ष नेतृत्व महामहिम के भनेर जुन चाहिँ हामी भन्छौँ अध्यक्षहरू के भनेर भन्छौँ उहाँहरूको निर्देशमा होइन म चाहिँ आफ्नो व्यक्तिगत आफ्नो मनको कुरा सुनेर नेतृत्व गर्न चाहन्छु यदि कसैले बिना कुनै लक्ष्यको आन्दोलन गर्न सक्छ भने म चाहिँ अब लक्ष्यको राजनीति गर्न चाहन्छु आन्दोलनले हामीलाई लक्ष्यमा पुर्याएन अब राजनीतिले पुर्याउँछ भने चाहिँ म आफ्नो निम्ति राजनीति गर्छु अनि आफ्नो भूभागको निम्ति जन्मभूमि र कर्मभूमिलाई राजनीति गर्छु म कुनै टिकटको यदि टिकटकै कुरा गर्नु हो र सत्ताभोकै कुरा गर्नु हो त 6 महिना नगरपालिका चलाएर मैले अध्यक्षको कोर्स छोडेको निर्वाचित नेता भएर निर्वाचित एउटा पदमा त म सधैँ थिएँ त्यति बेलै थिएँ त अन्त मैले यदि सत्तामै लोभ गरेको म आजसम्म त अध्यक्षै रहिरहेको यो सस्तो लान्छना हो यही सब कारणहरूले गर्दाखेरि हामी जहिले तैले जनतालाई दिग्भ्रमित गरेर कहीँ न घरिघरि सडकमा निकालेर जनतालाई सताउने राजनीति गर्यो त्यो राजनीतिबाट म आफैले मुक्त गरिरहेको छु हेर्नुहोस् भाजपाको सङ्कल्पपत्र 2019 सङ्कल्प पत्रमा पनि स्थायी राजनीति समाधान थियो लेख अङ्कित थियो अनि 11 जात गोष्ठी पनि अङ्कित थियो यसचोटि राज्यको चुनावमा पनि त्यो दुईवटा मुद्दा अङ्कित छ अनि राज्यका स्थानीय मुद्दाहरू छ त्यो अङ्कित छ अनि भाजपाले जुन प्रार्थीहरूलाई अगाडि ल्याएका छन् ती प्रार्थीहरू भाजपाले अन्तिम क्षणमा भाजपामा सामेल गरेका छन् र ल्याएका छन् भाजपाभित्र आफ्ना प्रार्थीहरू हुँदाहुँदै पनि उहाँहरूले जमिनमा आन्दोलनसँग जोडिएको नेतृत्वका मुहारहरूलाई अगाडि ल्याउनुको पछि केही उद्देश्य त लिएरै आएको होला तर आज नै आएर हामीले यो सार्वजनिक गर्न मिल्दैन किनभने यो संविधानको आचार संहिताको उल्लङ्घन हुनेछ अनि मोडल कोड अफ कन्डक्ट जुन भनिन्छ आचार संहिता त्यसको उल्लङ्घन हुनेछ तर हामी चाहिँ बिना त्यसै कुनै उद्देश्यको केवल कुर्सी र पेन्सन कमाउनुको लागि चाहिँ यो दलमा सामेल भएको र राजनीति गर्न आएको होइन भाजपाको एउटा लक्षित उद्देश्यले र हाम्रो एउटा लक्षित उद्देश्यले हामीले जुन चाहिँ सम्भाषणहरूमा पदसभाहरूमा भोक हडताल आमरण अनसनदेखि लिएर यो जति पनि आन्दोलनमा हामी सडकमा जेल खट्ने साथी अहिले पनि कति साथीहरूको केसबाट मुक्त भएका छैनन् ती साथीहरूसँग गरेको एउटा सङ्कल्प ती साथीहरूसँग गरेको एउटा प्रण त्यो प्रणलाई पुरा गर्ने बाटो देखेर नै हामी भाजपा सामेल भएका हौँ अनि यो निर्वाचनमा पनि गएका हौँ तर मलाई त लाग्छ आश्वस्त मात्र होइन म त अहिले त विजय उत्सव मनाउँदै हिँडे जस्तो लागिरहेछ Press the bell icon on the YouTube app and never miss another update.